ऊ आएर खुत्रुक्क मेरो मोटरबाइकको पछाडि बसे, कतै छोइएला चाहिँ बडो सतर्कता साथ दुवै खुट्टा एउटै साइडमा राखेर बसे। परम्परागत महिला चाहिँ पहिलो साडीमा गुलाबी रङका बुट्टा कुदिएका छन्। शरीरबाट अत्तरको कडा बास्ना प्रसारित भइरहेको छ। नाकै हरक्क गर्छ मेरो, तर उसको अनुहारतिर म त्यति ध्यान दिन्न। ठिकसित उसको शरीरलाई निहाल्न पनि मन लाग्दैन। कमल्याङ्ग मेरो शरीरलाई आफ्नो हातले बेरेकी भए उसको उपस्थितिको अझ अर्को बलियो प्रमाण हुन सक्थ्यो, तर त्यसो हुन सक्दैन। अनुमान गरेरै निर्धक्क भए मैले उसको उपस्थितिलाई छाम्नुपर्ने बाध्यता छ। फर्केर पछाडि हेरे पनि हुँदो, तर म भित्रको पौरुष अहमले कमसेकम तत्कालीन परिस्थितिहरूको स्थितिबोध गरेकाले त्यसो गर्न दिँदैन। मैले आंशिक नेत्रहीनताको अभिनय गर्नै पर्छ। ऊ मेरी स्वास्नी हो, ऊ त्यही स्वास्नी हो जसलाई मैले 7 महिना अगाडि 2.5 लाख रुपियाँ नगद उडाएर झैँ झैँ बाजा बजाउँदै भित्राएको थिएँ। परम्परागत शैलीमा परिवारका सबैले उसलाई लक्ष्मी भनेका थिए। लक्ष्मीको यथेष्ट बिहे हुने भएकाले कुलवधूलाई लक्ष्मी भनिएको हुनुपर्छ। ऊ मेरी त्यही स्वास्नी हो जसलाई आमा बुहारी भनेर बोलाउनुहुन्छ र बहिनी भाउजू भन्छे। मलाई बिहान बिहान ओछ्यानमै निन्द्रै नखोलिकन मेरो टेबलमा चियाको कप ल्याएर राखिदिन्छे र मलाई कतै नछोइकन नहल्लाइकन आफ्नो स्वरलाई साबिकभन्दा अलिकति उकासेर चिया भनेर निस्कन्छे। अनि भान्सामा गएर आमालाई सघाउँछे। म गहिरो निन्द्रामा हुँदा त्यो चिया टेबलमै हिउँझे बनिसक्थ्यो वा एकाध झिँगा तैरिरहेको अवस्थामा फेला पर्थे। उमेरी स्वास्नी, मैले मेरा नातेदारहरूलाई जे जे साइनु लगाएर बोलाउँथेँ ऊ पनि ऐजन गर्थे। खाना खान बस्दा दाल तरकारी वा अचार थप्ने बेला हजुरलाई यस्तो राखौँ भनेर पनि सोध्थे। यसले स्पष्ट हुन्छ ऊ हामी बाहेक अरू कसैको उपस्थिति भएको खण्डमा मलाई स्योस वा हजुर लगाएर राम्रोसित बोलिदिन्थे। यो त्यही स्वास्नी हो जो अहिले मेरो मोटरबाइकमा मेरो पछाडि बसेकी छ। एक हातले पछाडिको क्यारियरको भाग समातेकी छ अनि अर्को हात चाहिँ हामी दुई बिचको खाली ठाउँमा राखेकी छ ह्यान्डब्याग समातेर। आज मात्र होइन, ऊ मेरो मोटरबाइकमा सधैँ यसै गरी बस्छे। लाग्छ यदि तेस्रो कसैलाई हामी दुईको बिचमा ल्याएर राखिदिने हो भने ऊ मजाले अटाउँदो हो। यतिखेर हामी एउटा विवाह भोजमा जाँदैछौँ। उसको बस चल्दो हो त यस्ता बिहा भोजमा जहाँ उसलाई मसित मेरी स्वास्नीको हैसियतले जानुपर्ने हुन्छ त्यहाँ आफ्नो पछिल्लोतिरको भाग पनि नदेखाउँदियो। जब म त्यस किसिमको भोजभतेराहरूमा मेरा इष्टमित्रका सामु मेरो मिसेज भनेर उसको परिचय गराइरहेको हुन्छु त्यस वखत ऊ के सोच्थ्यो? म अझै गहिरिएर सोध्छु, म के सोध्छु यस्तो वखत भनेर ऊ के सोच्थ्यो? या केही पनि नसोच्थ्यो? या कतै साँच्चै इन्जोय नै पो गरिदियो? तर यो अति न्यून सम्भावना, कारण ऊ मसँग सम्बन्धित कुरासँग असम्बन्धित रहन चाहन्छे। ऊ मात्र त्यही परिचय बोक्न चाहन्छे जुन कुनै बेला हुने गरेकी थिए। ऊ कुनै बेला मेरी स्वास्नी थिइन पनि, ऊ मात्र ऊ थिए, म पनि मात्र म थिएँ। उसलाई ऊमा मात्र सीमित राख्न नचाहनेहरू र मलाई ममा मात्र सीमित राख्न नचाहनेहरूले हामीलाई हाम्रो आआफ्नो स्थितिबाट खण्डित गराए। म आफ्नो त्यस किसिमको विखण्डनलाई सनै सनै स्वाभाविकताको आवरणले ढाक्दै जान थालेँ। उसको विषयमा त म अझै केही भन्न सक्दिनँ, हामी बीच एकान्तमा यति प्रश्नोत्तर पनि भएको छैन। न म सम्पूर्ण लोग्ने प्रमाणित हुन सकेको छु, न ऊ स्वास्नी भएर मेरा अघिल्तिर उभिन सकेकी छ। हो, ऊ त्यही स्वास्नी हो जो मेरो ओछ्यानको एउटा टुक्रो समातेर सुत्ने गरेकी छ। अर्थात् यसरी भने पनि भयो, म उसको त्यही लोग्ने हुँ जो उसैको ओछ्यानको एउटा चोक्टा ओगटेर सुत्ने गरेको छु। सत्य, रातभर एउटै ओछ्यान साझेदारी गरेर सुत्ने गरेको भए पनि मैले कहिले उसलाई स्पर्श गरिनँ। बेला बेलामा मेरो इतिहासले म भित्रको पुरुष सताचुल्ल भएर पोखिएको नबताएको भए म आफूलाई नपुंसक बन्दो हुँ। सुत्ने बेला उकोल्टी फेर्दा उसका चुराहरू छमछम बजेको आवाज आउँछ। हामी बीचको एकान्तमा प्रसारित हुने आवाज बस त्यति हो। कहिलेकाहीँ म सोध्छु, यदि ऊ चुरा नलगाउँदी हो त म कुन आवाजले कर्णविलास गर्दो हुँ? अन्यथा सुहागरातपछि कमसेकम यो बन्द कोठामा हामी बीच एक कोहोरो संवाद पनि चलेको छैन। सुहागरातकै दिन
जब कोठाले एकान्त पायो ऊ र म मात्रै, उसले एउटै मात्र संवाद फ्याँकेकी थिए घुम्टो भित्रैबाट। मधुर आवाजमा भनी, ऊ कोही अरूलाई नै प्रेम गर्छे। अनि जवाफमा मलाई केही बोल्नु थियो सायद। ऊ पनि मेरो बोल्ने पालोको प्रतीक्षा गरिरहेकी हुँदी हो। मैले केही रुखो हुनुपर्ने हो सायद, अथवा कमसेकम ऊ कसलाई प्रेम गर्छे यो जान्न खोज्नुपर्ने हो, अथवा केही रिस, केही दिगदारी, केही पश्चाताप, केही पीडा, केही भावुकता आदि पोख्नुपर्ने हो। तर भित्रबाटै केही हलचल भए वा कुनै प्रतिक्रिया आए यस्ता भाव पोखिँदा हुन्, अन्यथा त्यो असर रहित हुँदो रहेछ कमसेकम मुहारको भावभङ्गीमा कुनै परिवर्तन ल्याउनलाई। म चुप लाग्छु, मानौ म उसको यस वक्तव्यले बिल्कुलै असर रहित छु। ऊ अरूलाई नै प्रेम गर्छे अर्थात् मलाई गर्दिन, त्यो पनि शुभाग्रातको दिनमा चाहिँ कत्रो आँट। वास्तवमा म पनि बिहे अघिसम्म अरूलाई नै प्रेम गर्थेँ। एक दुई तिन मजाले बसेर गन्ती गर्नुपर्छ, कस कसलाई हृदयदेखि प्रेम गरे अनि कसलाई सतहमा र उसलाई प्रेम गरेर बिहे गरेको होइन, तर प्रेम गर्नलाई बिहे जरुरै गरेको हो। अफसोस यसैमा छ, जस जसलाई प्रेम गरे ती कसैलाई आफ्नो बनाउन सकिनँ, र जसलाई आफ्नो बनाए उसलाई प्रेम गर्न सक्दिनँ, चाहेर पनि सक्दिनँ। जे जे भएको भए पनि उमेर स्वास्नी हो। आफ्नो नाउँका पछाडि आफ्नो माइतीको थर र त्यसभन्दा पनि पछाडि मेरै थर टाँस्ने गरेकी छ। रहरले हो वा करले म छुट्याउन सक्दिनँ, यद्यपि मलाई यसैमा आफ्नो जित भएको आभास हुन्छ। के ऊ यसमा पराजित अनुभव गर्छ त्यो जानोस्। ऊभित्र के कस्ता भावहरू छन् ती उहीभित्र छन्। हामी कहिले दोहोरो बोलेका छैनौँ। जब सुहागरातकै दिन उसले अरू कसैसित प्रेम गरेको बताए, म चुपचाप आफ्नो कोट फुकालेर खाटमा पसारिए। निधारभरि टाँसिएका अक्षताहरू काहीँ अनि सिरानी सक्पर छेउतिर तानेर पल्टिए। ऊ पनि त्यत्तिकै पल्टिए सायद। दिनभरिको बिहेको थकाइले शरीरमा ऊर्जा रित्तिएको थियो। अझ म त्यस रात यस्तो लोग्ने साबित भइरहेको थिएँ जो सुहागरातको दिन आफ्नै स्वास्नीको मुखबाट उसको प्रेमी भएको प्रसङ्ग सुनिरहेको थिएँ। योभन्दा अरू विडम्बना केही होला? अनि यस्तोमा कहाँबाट आओस् शरीरमा ऊर्जा? भोलिपल्ट मैले ओछ्यान छाड्नु अगावै उसले टेबलमा चिया ल्याएर राखिदिए। चुराहरू छमछम बजिरहेकाले बिउजे, अनुहारसम्म आँखा डोर्याउन सकिन। चाहिँ नै भन्नु ठिक हुन्छ सायद। ऊ भिन्न वस्त्रमा थिए। गाढा रातो सुतीको धोतीमा पहेँलो पोतेको झुप्पो केही सुहाउँदिरो देखिन्थ्यो। बिहान उठेर लुगा फेर्न भ्याइछ। त्यसपछिका दिनमा पनि ऊ कि त बिहानै म नबिउजी लुगा फेर्थी, कि त कोठामा मेरो उपस्थिति भएको अवस्थामा हातभरि फेर्ने लुगा बोकेर पुलुक्क मतिर हेर्थे याचक दृष्टिले। मैले बुझ्नु पर्थ्यो ऊ लुगा फेर्न चाहन्छे, जुरुक्क उठेर बाहिर गइदिन्थे। मलाई पनि केही स्वतन्त्रता थियो। म विवाहित थिएँ, घर कुनै पनि बेला पुग्न सक्थे या नपुगे पनि हुन्थ्यो। कतै ढिलो भए घरमा एकल फोन हालिदिन्थे, फोन प्राय आमाले नै उठाउनुहुन्थ्यो। कतै जानु परे आमा बुवा वा बहिनीलाई जानकारी दिएर जान्थे। उसलाई भनिराख्नुपर्ने आवश्यकता थिएन, ऊ सोद्दिन थिए पनि। कतै रात बिताएर भोलिपल्ट घर आउँदा कुनै प्रश्नोत्तर हुने सम्भावना पनि थिएन। तलब थापेर ल्याएको दिन केही पैसा आमालाई दिन्थे। धेरैपल्ट आमालाई पैसा दिँदै गर्दा उसले देखेकी थिए। अझ उसको उपस्थितिको मौका छोपेर म आमालाई पैसा दिने गर्थेँ, ऊ नदेखे झैँ गर्थे। अह, मैले उसलाई एक पैसा पनि कहिले दिइनँ। ऊ आफ्नो व्यक्तिगत खर्च केले टार्छे त्यो उही जानोस्। सके माइतमा मागिदियो वा अरू कसैले चलाइराखेको हुँदो हो। बिहे भए त न मैले उसलाई एक रुपियाँ दिएको छु, न कुनै जिन्सी सामान नै किनिदिएको छु। यो कुरामा भने म आफैप्रति गर्व गर्छु। थाहा छ ऊ मेरो स्वास्नी हो। स्वास्नीको अधिकारले नै ऊ अहिले मेरो मोटर बाइकका पछाडि बसेर मेरै कुनै परिचितको बिहे बोझ खान जाँदैछ। निसन्देह त्यो पार्टीमा उमेरी स्वास्नी कहलाउँछ। त्यत्रो भव्य पार्टीमा उमेरी स्वास्नीको नाउँबाट परिचित भइसकेपछि कुनै बखत महिलाहरूको हुलमा आबद्ध हुन पुग्छ। म पनि हातमा मदिराको गिलास समाउँदै पुरुषहरूको समूहमा आबद्ध हुन्छु, अनि घरिघरि आफ्नो नसालु आँखालाई सुटुक्क त्यहाँबाट उखेलेर कतै पर केही हाँस्दै मागी महिलाहरूका कुरा सुनिरहेकी उसतर्फ लैजान्छु, अनि आत्मसन्तोषको एउटा गहिरो सास तान्छु। यो सोच्दै कि ज्योति महिलाहरूको कुरा सुनेर मन्द मन्द मुस्कुराइरहेकी छ, त्यो मेरी स्वास्नी हो जो आफ्नो नाउँको पुछारमा मेरो थर टाँसेर हिँड्छे।
पाटी सकिन्छ अथवा पाटी नसके पनि हाम्रो निर्धारित समय सकिन्छ हाम्रो के भन्नु मेरो उसको त मसित के छ र म उतिर बढेर एकपल्ट उसलाई पुलुक्क हेर्छु र मोटरबाइक भाइतिर लम्किन्छु आँखैबाट सबथोक बुझ्नुपर्छ उसले पनि मैले जस्तै बिदाबारी भएर ऊ पुनः मेरो मोटरबाइक अगाडि आएर बस्छे उसै गरी म माथिको सुरमा मोटरबाइक लडाउँछु कि जस्तै गर्छु तैपनि उसलाई कुनै आपत्ति छैन मेरो मोटरबाइकको गतिप्रति वा मेरो मातप्रति अघिल्ला दिनहरूमा पनि म रक्सीले टिल्ल भएर घर पुग्दा आफैलाई उग्र गनाउँथ्यो तर मैले पिएको रक्सी उसलाई कहिले गनाएन उसले कहिले नाक थुनिन कहिले छ्यासम्म पनि भनिन बिहेपछि म झनै लापरवाह भएँ मैले घर पुगेर खुट्टा र मोजा धुनै छाडिदिएँ म आफैलाई मेरा खुट्टा र मोजा उत्पात गनाउँथ्यो तर मेरो गन्दे मोजा र खुट्टा उसलाई कहिले गनाएन ऊ सधैँ उसै गरी मेरो ओछ्यानको एक टुक्रा ओगटेर सुति नै रही बिना कुनै प्रतिवाद तर उसलाई प्रतिवाद गर्ने ठाउँ नै कहाँ छ र जहाँ कुनै संवाद छैन त्यहाँ के को प्रतिवाद अचेल आमा बुवा नाति नातिनाको मुख हेर्न मन लाग्यो भनेर हैरान गर्न थाल्नु भएको छ सुरु सुरुमा भइहाल्छ नि बिस्तारै भनेर टार्दै आइरहेको थिएँ तर पछि पछि दिनहुँ जसो किचकिच सुन्नुपर्ने भयो अति भएपछि एक दिन यसै भनिदिएँ मैले पाउने होइन क्यारे बुहारीले हो उसैलाई भन्नु त्यसपछि उहाँहरू चुप लाग्नुभयो तर केही दिनपछि उसै गरी फेरि कचकच सुरु हुन थाल्यो अलिक भिन्न भाषामा भन्नुभयो छोराछोरीको मुखसम्म हेर्न मन छ नि तँलाई एकछिन फिस्सा हाँसेँ म हाँसो उठ्ने नै कुरा थिएन त यो जसले आजसम्म स्वास्नीको मुख ठिकसँग हेर्न सकेको छैन त्यसले छोराछोरीको मुख के हेरोस् खैर साँचो बोल्नु थिएन उही रटेकै झैँ आवाजमा भने बुहारीलाई भन्नुहोस् अनि फटाफट त्यहाँबाट उम्के एक रात अनायासै लाग्यो स्वास्नीसित बोलेर यो कुरा किन नराखौँ अर्थात् सन्तान प्राप्तिको प्रसङ्ग त्यो रात झन् नै बोलेको के ऊ आफ्नो प्रेमीसित भनेर मेरा आमा बाबुका निम्ति एउटा घरको राख्न सक्दिनँ तर मैले उसलाई त्यो सल्लाह दिने हिम्मत गर्न सकिनँ तिन दिनपछि चेतना आयो आफ्नो मनभित्र उब्जेको त्यो प्रश्नका स्तरको बारेमा अनि फेरि आफैसित फिस्सा हाँसेँ त्यो पनि एउटा कुनै व्यस्त सडकमा मोटरबाइक पार्क गरेर जाँदै गरेको अवस्थामा राति घर फर्केपछि ओछ्यानमा पल्टेर सिलिङतिर हेर्दै दिनभरिका घटना सम्झिँदै थिएँ दिउँसो एक्लै हाँसेको प्रसङ्ग सम्झेर फेरि हाँसो उठेछ त्यस वखत पनि मजाले हाँसेँ म भित्तातिर स्वास्नी सुतिसकेकी थिएँ सायद ऊ निदाएकी नहुँदी हो म हाँसेको चाल पाएकी हुँदी हो तर ऊ प्रतिक्रियाविहीन थिए जस्तो अरू बेला हुने गर्थे बाँकी रह्यो सन्तान प्राप्तिको कुरा जसलाई मेरा आमा बाबुले यसरी पटक पटक राख्नुभएको थियो मानव उहाँहरूको सम्पूर्ण जीवनको अभिष्ट होस् त्यो म चाहन्छु जब कुनै दिन म आफ्नो कोठाको ढोका खोलेर भित्र छिर्नेछु तब मेरी स्वास्नी मेरा सामुन्ने दोस्रो निजी संवाद लिएर उपस्थित हुनेछ र भन्नेछ आजसम्म म जसलाई प्रेम गरिरहेकी थिएँ अब गर्दिनँ विगतलाई विसर्जन गर्न चाहन्छु अब उपरान्त मेरो सम्पूर्ण प्रेम तपाईँमा समर्पित छ अनि म उसका सामुन्ने उसित आँखा जुदाउँदै भन्न सक्नेछु म पनि तिमीलाई हृदयदेखि नै प्रेम गर्नेछु त्यसपछि मात्र म सायद आफ्नी स्वास्नी प्राप्त गरौँला सन्तानको चाहना राखौँला।